सीधा कुरा सपोर्टेड बाय काला हिट। काला हिट को हिट लिस्ट एक स्प्रे में डेंगू मलेरिया फिनिश। अब शुरू हुन्छ जनता को चासो गुनासो र प्रश्न सहित को विशेष कार्य सीधा कुरा। आज को सीधा कुरा में हामीले अधिकार कर्मी को बार्गेन नमिले पछि नक्कले घिउ उद्योग में छापा तालामारी को विशेष त्यस्तै पितृ तार्ने पर्व मनाउने नाममा अमानवीय कार्य कुटी कुटी महिलाको हत्या मरेका मानिसको खुसीका लागि जिउँदो मानिसको हत्या गरिएको प्रसंग रहेको छ त्यस्तै साहुले झुक्याएर बनाएको तमसुकले दलित परिवारको घरवास नै तहस नहस भएको यो पश्चिम नवलप्रासीको प्रसंग रहेको छ यी लगायत आजको सिधा कुरामा थुप्रै विषयहरू रहनेछन् नमस्ते विश्वबरबाद कार्यक्रम सिधा कुरा हेरिरहनु भएका सम्पूर्ण दर्शकमा स्वागत छ म युवराज कणेल दसैँको माहौल छ रोजगारीको खोजीमा विदेशिएका धेरै युवा दसैँको मौका पारेर घर फर्किने हुँदा गाउँघरमा बाटो हेरी पर्खिरहेका हुन्छन् विदेशिए र परिवारको खुसी मात्र होइन देशको अर्थतन्त्र नै चलायमान बनाइरहेका युवा स्वदेश फर्किँदा भने विमानस्थलमा झिटी गुन्टाका नाममा खेप्ने अपमानले उनीहरूको मन सधैँ अमिलो बनाइदिन्छ त्यसैले यदि तपाईँ तपाईँका दाजुभाइ दिदीबहिनी वा कोही आफन्त स्वदेश फर्किँदै हुनुहुन्छ भने तपाईँहरूलाई नेपालको भन्सार सम्बन्धी व्यवस्थाबारे जानकारी गराउँदैछौँ तपाईँहरूले कुन सामान बिना भन्सार शुल्क ल्याउन पाउनुहुन्छ र कुन सामानको भन्सार शुल्क तिर्नुपर्छ सँगै कुन सामान ल्याउन पाइँदैन भन्ने समेत जानकारी गराउँदैछौँ अर्थ मन्त्रालयले निजी प्रयोगका मालवाहक वस्तु सम्बन्धमा गरेको व्यवस्था अनुसार विदेशबाट फर्किने व्यक्तिले लुगाफाटा बर बिछ्याउना घर गृहस्थीका पुराना सामान ल्याउँदा भन्सार महसुल तिर्नु पर्दैन उपचार गराई फर्केका बिरामीले ल्याउने औषधि शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरिएका ह्विलचेयर वैशाखीदेखि सुनको गहना 50 ग्रामसम्म चाँदीको गहना 500 ग्रामसम्म र 1,00,000 रुपियाँ मूल्यसम्मको जवार रहतसहित जडित सुनका वा चाँदीका साथमा ल्याइएका गहनाको भन्सार लाग्दैन यस्तै ट्याब्लेट ल्यापटप कम्प्युटर घडी क्यामेरा भिडियो क्यामेरा मोबाइल फोन र पेन ड्राइभ एक एक थान ल्याउँदा पनि भन्सार तिर्नु पर्दैन यस्तै पेसागत यात्रुले प्रयोग गरी ल्याइएका सामान्य प्रकारका सामान एक एक थान खेलाडीको खेलकुद सम्बन्धी सामान एक एक थान ल्याउँदा पनि भन्सार लाग्दैन उसो त 7 किलोग्रामसम्म खाद्य परिकार 1 लिटरसम्म मदिरा र 1 बोतल ल्याउँदा भन्सार लाग्दैन तर याद गर्नुहोस् यी सामान पनि तोकिएको मात्राभन्दा बढी ल्याएमा तपाईँहरूले भन्सार महसुल शुल्क तिर्नुपर्छ साथै यदि तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ भने व्यक्तिगत प्रयोजनका लागि महसुल तिरेर एक एक सेट टेलिभिजन म्युजिक सिस्टम रेफ्रिजरेटर वासिङ मेसिन पङ्खा रेडियो ल्याउन पाउनुहुन्छ गृहसी प्रयोगका लागि मिक्सर जुसर सिलाइ मेसिन ग्यास टेबल आइरन राइस कुकर 2-2 थान ल्याउन पाउनुहुन्छ 10 किलोसम्म खाद्य परिकार पनि ल्याउन पाइन्छ पेसागत सामग्री 2-2 थान महसुल तिरेर ल्याउन पाइन्छ तर यी सामानहरू यो सीमाभन्दा बढी ल्याएको खण्डमा यात्रुको अवस्था परिवार सङ्ख्या बसेको मुलुक र समयावधि समेत हेरेर 6 महिनाभन्दा बढी 1 वर्षसम्म विदेशमा बसी फर्केमा 15,000 रुपियाँ समेत तिर्नुपर्छ 1 वर्षभन्दा बढी जतिसुकै अवधि विदेशमा बसी फर्केमा 25,000 रुपियाँसम्म र 16 वर्षभन्दा कम उमेरका यात्रुले छुट सीमाको 50% शुल्क तिर्नुपर्छ यस्तै विदेशबाट आउँदा काँचो सुन ल्याउँदै हुनुहुन्छ भने 50 ग्रामसम्म ल्याउँदा प्रति 10 ग्रामको 9,500 रुपियाँ थप 50 ग्रामसम्म प्रति 10 ग्रामको 10,500 रुपियाँ भन्सार शुल्क तिर्नुपर्छ यति कुरा ध्यान राख्नुभयो भने तपाईँ स्वदेश फर्किँदा विमानस्थलमा हुने विभिन्न झमेलाबाट मुक्ति पाउनुहुनेछ आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा ब्रेकपछि कार्यक्रम सिधा कुराको नयाँ अङ्कमा स्वागत छ आज पनि हामीले तपाईँहरूकै चासो गुनासो र प्रश्न समेटेर तयार पारिएका विभिन्न रिपोर्ट र त्यससँग सम्बन्धित विषयमा सरकार राख्ने व्यक्तिहरूसँग जवाफ लिने प्रयास गर्नेछौँ साथै कार्यक्रम अवधिभर तपाईँहरूका चासो गुनासो र प्रश्न राख्नका लागि प्रत्यक्ष फोन तथा भिडियो कलहरू पनि लिनेछौँ अब लागौँ आजको पहिलो विषयतर्फ चाडपर्व नजिकै जाँदा हुने अनुगमन पैसा कमाउनेका लागि हो भन्दा फरक नपर्ने अवस्था देखिएको छ पर्सामा उपभोक्ता हित संरक्षण मञ्चले नक्कली उद्योग सञ्चालनमा
सञ्चालनमा रहेको थाहा हुँदाहुँदै छापा मार्नु अगाडि नै बार्गेनिङ गरेको खुलासा भएको छ। सोमबार उपभोक्ता हित संरक्षण मञ्च महानगर समितिका पदाधिकारीले उद्योगमा गएर भिडियो फोटो खिची बार्गेनिङ गर्ने काम गरेको र पैसा नपाएपछि आज छापामारी गरेको पाइएको छ। उक्त उद्योगले नक्कली घिउ उत्पादन गरेर नेपाली बजारमा पठाउने गरेको थियो। बिरगन्ज महानगरपालिका वडा नम्बर 15 विश्वा स्थित शुभमङ्गल पूजा घिउ प्रोडक्टमा पाम ऑयल, शक्ति सुपर रिफाइन, अमृत रिफाइन, डालडा लगायतको तेललाई तताएर घिउको फ्लेभर राखेर प्याकिङ गरी बजारमा पठाइँदै गर्दा भेटिएको छ। साथै यो घटनाले नक्कली उद्योगको मात्र नभई उपभोक्ता अधिकार कर्मीहरूको नाममा कमाऊ धन्दा चलाउने अधिकार कर्मीहरूको पनि भण्डाफोर गरेको छ। पर्साबाट ग्यालेक्सी संवाददाता जयलाल शाहले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। बारा पर्सा रौथहटमा नकली कारोबारका लागि कुख्यात मानिने बिरगन्जकै लोकेश मित्तलले अरू नै व्यक्तिको नाममा उद्योग दर्ता गरी नक्कली घिउ बनाउँदै नेपाली बजारमा पठाउने गरेको पाइएको छ। उपभोक्ता मञ्चको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतले अनुगमन गरी उक्त उद्योगमा तालाबन्दी गरेको छ। तर अचम्म लाग्दो कुरा त के छ भने उपभोक्ता हित संरक्षण मञ्चले छापा मार्नु अघि नै बार्गेनिङ गर्दा उद्योगमा भण्डारणमा रहेको पाम ऑयल, शक्ति सुपर रिफाइन, अमृत रिफाइन, डालडा लगायत तयारी रहेका नक्कली घिउ समेत रातारात हटाएको पाइएको छ। यस बीचमा उक्त हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारीले भने रेखी गर्न पठाएका कर्मचारीबाट गल्ती भएकाले अनुगमनको कुरा बाहिर आएको भन्दै कर्मचारीको बसाउ गरेका छन्। हामीले पनि हामीलाई करेक्सन गर्नुपर्छ, हाम्रा साथीहरू पनि करेक्सन हुनुपर्छ। कतिपय कुराहरू रेकी गर्दाखेरि ख्याल गरेर हामीले भोलिको दिनमा त्यो हिसाबले काम गर्नुपर्छ। म साथीहरूसँग अनुरोध गर्छु, मेरा यहाँका जिम्मेवार साथीहरू छ कि भोलिको दिनमा मेरो नगर कमिटी छ, यहाँ महानगर कमिटी छ, म सबैसँग अनुरोध गर्छु, मेरो प्रदेश कमिटी छ, उहाँहरू साथीहरूलाई कि आइन्दाको दिनमा उहाँहरूले काम गर्दाखेरि यी सब कुराहरूलाई ख्याल गरेर काम गर्न। उपभोक्ता हित संरक्षण मञ्चका कर्मचारीहरू हिजो नै यस उद्योगमा गएर फोटो भिडियो खिच्दै कार्यालयसँग बार्गेनिङ गरेका थिए। लामो समयदेखि अरू नै व्यक्तिहरूको नागरिकता, लाल पूर्जा लगायतको कागजातको आधारमा घरेलु तथा साना उद्योग कार्यालय बिरगन्जमा उद्योग दर्ता गरी देशका विभिन्न शहरमा शुभमङ्गल घिउ, पूजा सामग्री, तेल लगायत बिक्री गर्दै आएको लोकेश मित्तललाई भने प्रहरीले पक्राउ गरेको छैन। रौतहट गलोहिया वडा नम्बर 2 निवासी सुशीला देवीको नाममा 2076 सालदेखि कारोबार गर्दै आएको उद्योगले 2 वर्षमा लाखौँ रुपियाँ नेपाल सरकारलाई कर बुझाएको उद्योगमा फेला परेको कर फर्चुटको कागजातले देखाउँछ। चाड पर्वको मौकालाई मध्यनजर गर्दै उद्योगका हर्ताकर्ता लोकेश मित्तलले एउटा भारी गोदाममा पाम ऑयल, शक्ति सुपर रिफाइन, अमृत रिफाइन, डालडा भण्डारण गरी राखेको अवस्थामा रातारात हटाइनुले अझै पनि अन्य नक्कली उद्योग सञ्चालन गरेको प्रश्न हुन्छ। उपभोक्ताको प्रत्यक्ष स्वास्थ्यका लागि गठन भएको उपभोक्ता हित संरक्षण मञ्च कमाउ धन्दामा लागेपछि उपभोक्ताको हित कसले गर्ने? बिरगन्ज विश्वामा रहेको यस उद्योगमा अखाद्य वस्तु रहेको जानकारी हुँदाहुँदै रातारात उद्योगमा रहेको तयारी घिउ उपभोक्ता हित संरक्षण मञ्च महानगर समितिकै बार्गेनिङले अन्यत्र सारिनुमा मञ्चको गैर जिम्मेवारी उदाङ्गो भएको छ। यस विषयमा हामीले कुराकानी गर्नका लागि उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारी जस उहाँसँग हामी आज भएको अनुगमन र यस अगाडि भएका गतिविधिको बारेमा कुराकानी गर्दैछौँ। अजय सर, स्वागत छ सिधा कुरामा। नमस्कार हजुर, अलिकति साउन्ड सुनिएन सर। अहिले सुन्नुहुन्छ मलाई? सुनियो सर हजुर। आज शुभ मङ्गल पूजा घिउ प्रोडक्टमा तपाईँहरूले छापा हान्नुभयो होइन, ताला पनि लगाउनु भयो, के भएको थियो, के देखिएको थियो हजुर, के भएको थियो त्यहाँ, पहिला त्यो जानकारी हजुर, के भेटाउनु भयो तपाईँहरूले त्यहाँ, पहिला त्यो जानकारी गराइदिनुहोस् सर। यो एउटा कुरो त के भने यो अहिले हाम्रो अलिकति म डिटेलमा जान चाहे सर है, छोटोमा सर, योभन्दा पहिले 4 वर्ष पहिले पनि हामीले त्यही उद्योगलाई हामीले 12 जिल्लाको पर्सौनीमा हामीले प्रशासनकै सहयोगमा त्यो हामीले उद्योग डिस्ट्रोय गरेका थियौँ। त्यो बेलामा नै त्यो उद्योगको सम्पूर्ण कच्चा पदार्थ उत्पादन हरेक कुरो प्रशासनले कब्जा गरेर सिल गरेर त्यो मुद्दा चलायो। तर यहाँ बच्चा के भएको छ भने गाह्रो के छ भने अब गाउँले मान्छेको नाममा लाइसेन्स लिने तर काठा बाटाले उद्योग चलाउने, अनि फस्ने बेलामा बेचारा गाउँतिरका अब हाम्रा सोझा साझा दाजुभाइहरू फस्नका लागि यो उद्योगमा के भएको रहेछ सर? हजुर, फस्नका लागि तपाईँले जो फस्ने भन्नुभयो नि त्यसका लागि यो उद्योगमा के भएको रहेछ, के देख्नुभयो तपाईँले, पहिला मलाई यो जानकारी गराइदिनुहोस् त सर, त्यसपछि त्यहाँ अब आज हामी यो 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 शुभ मङ्गल पूजा घिउ प्रोडक्टमा हामी गयौँ है सर। हामीले रेकी गरिरहेको थियौँ योभन्दा 5 दिन पहिले पनि हामीले 12 जिल्लामा एउटा
यही खालको अखाद्य पदार्थ मिसाएर घिउ घिउको नाममा उत्पादन गरिरहेको उद्योगलाई हामीले बाह्र प्रशासनको सहयोगमा हामीले डिस्ट्रोय गरेका छौँ, त्यो अहिले पनि सिलबन्दी छ, त्यो एउटा मुद्दा प्रक्रियामा गएको छ कालाबजारी। सर मैले भनेको सरासर अझै सर मैले भन्दैछु यहाँ के भेटियो हजुरको शुभम शुभम यो शुभ मङ्गल पूजा घिउ प्रोडक्ट मङ्गल पूजा घिउमा छ। आज हामी त्यहाँ जाँदाखेरि संजोगले उहाँहरू तालचा लगाएर हिँडिसक्नु भएको अवस्था थियो, घर धनी हुनुहुन्थ्यो, प्रशासनको सहयोगमा हामी त्यहाँ पुग्दाखेरि अब तालचा लगाएको छ, अब हामीले केही गर्ने कुरो आएन, ताला फोड्नु भयो कि नि, जनप्रतिनिधि र प्रहरी प्रशासनको रोभरमा त्यहाँ हामीले तालचा घर धनीले फुटाउनु भयो। फुटाउँदाखेरि त्यहाँभित्र उहाँहरूले घिउहरू सबै झिझिसकेको अवस्था दिउँछ, जुन जबकि हिजो हामीले रेकी गर्दाखेरि केही फुटेजहरू अझै सर मेरो कुरा यही नै हो, तपाईँहरू हिजो रेकी गरी नाममा गएर फोटो भिडियो खिच्नुभयो, त्यहाँका सम्पूर्णलाई भन्नुभयो हामी भोलि आउँदैछौँ तपाईँहरू हटाउनुलाई भनेर पुरो भन्नुभयो कि ल यति पैसा दिइदिनुहोस् नत्र भने हामी भोलि छापा आउँछौँ भन्नुभयो। सरको भनाइ एउटा कुरा के हामीले रेकी गर्न पठाएका हाम्रो संस्थाका जिम्मेवार साथीहरूबाट केही कुरा मिस्टेक भयो त्यो म के स्वीकार्छु भने उहाँ साथीहरूलाई रेकी गर्न पठाएको ठाउँमा साथीहरूले कम्तीमा रेकी गरेर मात्रै फर्किदिया भए यो यसरी आज त्यो बरामद तिनै हुन्थ्यो। तर अब साथीहरू यो दुईजना नयाँ पर्नुभयो हाम्रो महानगर कमिटीको साथीहरू, तपाईँहरूले एउटा कुरा राम्रो गर्नुभयो कि त्यहाँ नक्कली घिउ उत्पादन हुन्छ, अब तेलहरूलाई रिफाइन गरेर घिउको गन्ध हालेर सुगन्ध गन्ध मात्रै हालेर त्यसलाई घिउ बनाएर नक्कली घिउ बनाएर बजारमा पठाइन्छ भन्ने कुरा तपाईँहरू जानकारी गराउनुभयो, बाहिर ल्याउनुभयो, एउटा कुरा राम्रो गर्नुभयो। तर त्यहाँभन्दा पहिला तपाईँहरू रेखेका नाममा गएर बार्गेनिङ गर्नुभयो सर त्यहाँ उनीहरूसँग, भोलि हाम्रो टिम आउँदैछ भनेर तपाईँको कर्मचारीले साथीहरूले भनिदिनु भयो, आज तपाईँहरू के हुन्छ केही पनि भेटिँदैन। हाम्रो संस्था उपभोक्ता हित संरक्षण मञ्चको म उपाध्यक्ष हुँ, ज्योति बानिया अध्यक्ष हुनुहुन्छ, अरू हामी सातजना प्रदेश बाहिर हामी उपाध्यक्ष छौँ, म दुई नम्बर प्रदेशको इन्चार्ज छु त्यो संस्थामा। म यो संस्थामा लागेको 22 वर्ष भयो, आजको मितिसम्म कसैले पनि एक कप चिया कतै खाएको भेटियो चाहिँ के सर, तपाईँ आफै भन्दै हुनुहुन्छ भेटियो चाहिँ के, हिजो जाँदा सबै नक्कली सब कसरी उत्पादन हुन्छ सबै भेटिएको थियो, तपाईँकै साथीहरूबाट हाम्रा ग्यालेक्सी संवाददाता ज्याले भिडियो प्राप्त गर्नुभयो, फोटो प्राप्त गर्नुभयो, आज जाँदा छैन, हाम्रा कति कारबाही त हुँदैन सर। म केही कुरा सरलाई मैले निवेदन गर्दैछु नि त सर, कम्तीमा सरले प्लिज एकैछिन सुन्छु, म केही कुरा सरलाई निवेदन गर्दैछु। मैले म बाहिर थिएँ, मैले सर साथीहरूलाई कुनै एड्रेस पठाएँ, लोकेसन पठाएँ, ल है साथीहरू तपाईँहरू रेकी मात्रै गर्नुहोस् भनेर पठाउँदाखेरि सर्टेन्ली हाम्रो ती नयाँ साथीबाट केही कुरा मिस्टेक भयो, जसले गर्दाखेरि उनीहरू सचेत भए। आज म आइपुगेर प्रशासनको सहयोग लिएर जाँदाखेरि दुर्भाग्यले उनीहरूले सामान उत्पादन गरेको सामान झिकिसकेको अवस्था थियो, तर कच्चा माल चुलो, त्यहाँ भाँडामा रहेका घिउहरू, खाली पट्टाहरू, त्यो सिल गर्ने मेसिन होइन, त्यो घिउको हजुरको एसेन्सहरू त्यहाँ बरामद भएको छ। अब उनीहरूले भोलि होइन हामीले नकली घिउ उत्पादन गर्न थिएनौ भने भने त हैन भयो, उनीहरूले भोलि यो उद्योगबाट नकली घिउ उत्पादन हुन्थेन भन्यो भने के गर्नुहुन्छ हजुर? अब उनीहरूले यो उद्योगबाट नकली घिउ उत्पादन हुँदैन भन्यो भने के गर्नुहुन्छ? होइन सर, त प्रमाण छ, त त्यहाँमा प्रमाण छ, भाँडोमा त्यहाँ घिउ छ, त्यहाँ चुलो छ, त्यो उहाँहरूको त्यहाँ ऱ्यापर छ, अनि उहाँहरूले त्यो घिउको फ्लेभर आउने जुन हजुरको एसेन्स हुन्छ, एसेन्सको बट्टा ती छ त हजुरको। यो घटनाले तपाईँहरूलाई, तपाईँले भन्नुभयो रेकी गर्न जाने क्रममा सूचना चुइयो, त्यो हाम्रो गल्ती भयो भनेर, तर के बल पुग्यो भने नि चाडबाड आएपछि उपभोक्ता अधिकार कर्मीहरूले चाहिँ छापा मार्ने या अनुगमन गर्ने नाममा बार्गेनिङ गर्छन्, कमाउ धन्दा गर्छन् भन्ने कुरालाई यो कुराले जोड बल दियो सर। त्यो त सरलाई फेरि पनि मैले निवेदन गरेँ, हाम्रो संस्था सरहरूलाई पनि तपाईँहरूको बारेमा राम्रोसँग जानकारी छ सर, तर घटनाक्रमले के देखायो भने तपाईँहरू हिजो रेकी गर्न जानुभयो, फोटो भिडियो खिच्नुभयो, पक्कै पनि त्यहाँभित्र गएर फेरि तपाईँ आज प्रहरी प्रशासन लगेर जाने बेलामा हिजो तपाईँहरूले देखेको सामान एउटा केही पनि भेटिएन, हिजो नै गएर छापा मारेको भए हुन्थ्यो नि त सर। पाँच गते बाह्रमा त्यो काम गर्दाखेरि मिस्टेक भएन, सक्सेस भइयो, बाह्रको प्रशासनको सहयोग पाइयो, त्यो हजुरको सक्सेस भइयो, सबै कुरो तिनै बरामद गरिएको छ 5 गतेको 12 को घटनामा। तर पर्साको घटनामा हाम्रा महानगरपालिकाका दुई तिनजना साथीहरू नयाँ भएको नाताले भन्दा भन्दै पनि उहाँहरूबाट त्यो कुरो चाहिँ नि
इरर भयो सर, मिस्टेक भयो, त्यो म सर अब यो उद्योगको सञ्चालक चाहिँ को जसको नाममा दर्ता छ कि तपाईँहरूले भने जस्तै अर्का एक व्यापारी हुन्? होइन, बेचारा त्यहाँ एकजना महिला हुनुहुन्छ है सर, अब त्यो उद्योगको सञ्चालकमा यो एकजना यो सुशीला देवी महतो भन्ने उहाँ भनेको रौतहटको बागमती तिरको गाउँ यो भलैया भन्ने गाउँको निर्दोष ग्रामीण महिला हो, नाम चाहिँ नि उहाँको छ सर लाइसेन्समा। सर तपाईँले दोषी निर्दोषी कसरी छुट्याउनुहुन्छ? कम्पनी दर्ता तपाईँकै नाममा छ। होइन, विगतमा पनि सर, अब उहाँलाई मैले सरलाई ब्रिफिङ गरेँ, चार वर्ष पनि यही प्रकृतिको यही उद्योग हामीले बारा जिल्लामा प्रशासनको सहयोगमा त्यसलाई कारवाहीको दायरामा ल्याउँदाखेरि बेचारा जो मेन सञ्चालक हो पर्दा पछाडिको अनसिन पर्नु भएन। तर जसको नाममा लाइसेन्स थियो रौतहटको एकजना गौत्रको 65 वर्षको वृद्ध त्यो बेलामा पर्नुभयो कारवाहीमा। तपाईँले अनसिन व्यक्ति पर्दा पछाडिको व्यक्ति भनिरहनु भएको छ, उहाँ चाहिँ को? मैले सोध्न खोजेको चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ जसले नकल घिउ उत्पादन गरेर नेपाली बजारमा पठाउनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ? अब एउटा कुरो त के हो भने अब यो हजुरको सुशीला देवी महतोलाई अब प्रशासनले अब हाम्रो प्रहरी प्रशासनले समाएर ल्याइसकेपछि उहाँबाट त्यो नाम आउनु सर उपयुक्त हुन्छ। अब हामीले त्यत्तिकै कसैको नाम बिना प्रमाण, अनि प्रमाण त छैन नि त, किनभने कागजी रूपमा प्रमाण को नाममा त सुशीला देवी महतो हुनुहुन्छ होइन, कारबाहीको प्रक्रिया सर तिनटा छ। एउटा प्रशासनले काला बजारीमा मुद्दा लिएर जाने काला बजारी अन्तर्गत, अर्को भनेको हजुरको उपभोक्ता 2075 बमोजिम मुद्दा लिएर जाने, अनि अर्को भनेको खाद्य ऐन 2023 बमोजिम उहाँको के भन्छ भने ल्याब परीक्षण त्यहाँ उपलब्ध भएको घिउ र त्यो उसको प्रमाणसहित ल्याब परीक्षणपछि खाद्य ऐन 2023 बमोजिम उहाँलाई कारवाहीको प्रक्रियामा लाग्छ। हुन्छ अजयजी, समय र जानकारीका लागि तपाईँलाई धेरै धन्यवाद। हजुर हस् हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष अजय अधिकारी। आज पर्सामा जसरी एउटा नक्कली घिउ उत्पादन गर्ने उद्योगमा छापा मारिएको छ, तर त्यो छापा मार्न जानु पूर्व नै उपभोक्ता हित संरक्षण मञ्चका कर्मचारीहरू या व्यक्तिहरूले यस अगाडि नै त्यस उद्योगमा गएर फोटो भिडियो खिचेर पूर्व सूचना दिइसकेका कारणले गर्दा फोटो भिडियोमा हाम्रा संवाददाताले प्राप्त गरेको फोटो भिडियोमा त्यहाँ नक्कली घिउ उत्पादन भइरहेको सम्पूर्ण विस्तृत विवरण देखिन्छ। तर आज छापा मार्न जाँदा चाहिँ उहाँहरू आफै स्वीकारिनु भएको छ, हामीले सूचना चुहाएको कारणले गर्दा यस्तो भएको हो भनेर। सूचना चुहाइएको मात्र होइन, यसमा धेरै शङ्का गर्ने बाटोहरू छन्, किनकि धेरै नागरिकहरूले धेरै दर्शकहरूले चाडबाडको बेलामा मात्र उपभोक्ता अधिकार कर्मीहरू सल बोलाउँछन्, उनीहरूले बार्गेनिङ गर्छन् भन्ने आरोप लाग्छ, त्यो आरोपलाई मलजल भएको छ। यसै सम्बन्धी काठमाडौँमा पनि अनुगमन सुरु भएको छ। यो प्रसङ्ग अब दसैँ सुरु भयो, अब बजारमा वर्षभरि सुस्ताएको बजार अनुगमन पनि सुरु भइरहेको छ। सरकारी संयन्त्रदेखि उपभोक्ता अधिकारको वकालत गर्ने व्यक्ति तथा संस्थाहरू फेरि बजार अनुगमन भन्दै बजारमा निस्किन्छन्। देशका विभिन्न सहरदेखि साना बजारमा पनि अनुगमन गर्न थालिएको छ। अनुगमन गर्नु, म्याद गुज्रिएका अखाद्य वस्तु नष्ट गराउनु, कारवाही गर्नु त राम्रो कुरा हो, तर यो सबै दसैँमा मात्रै भयो जस्तो गरी यही समयमा मात्रै अनुगमन गरिन्छ किन? वर्षभरि चुपचाप मङ्गलबार काठमाडौँमा पनि बजार अनुगमन भयो। किराना पसलदेखि सरकारी निकायले नै दसैँको मुखमा सञ्चालन गर्ने सुपथ मूल्य पसलमा सम्म अनुगमन भयो। अनुगमनका क्रममा सुपथ मूल्य पसलमै म्याद सकिन 3 दिन मात्रै बाँकी भएका चामलका बोरा बेच्न राखेको भेटियो। यो रिपोर्ट हेर्नुहोस्। नेपाल सरकारले चाडपर्वलाई लक्षित गरेर नागरिकलाई सहुलियत दिन खोलेको सुपथ मूल्य पसलमा नै म्याद सकिन लागेका सामान बिक्रीका लागि राखिएको पाइएको छ। काठमाडौँको थावाथलीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सञ्चालन गरेको सुपथ मूल्य पसलमा म्याद सकिन लागेका चामल बिक्रीमा राखेको पाइएको हो। थापथलीको सुपथ मूल्य पसलमा अनुगमन गर्दा मकवानपुर चामलको डेट एक्सपायर हुन लागेको पाइएको हो। उक्त चामलको बोराको उत्पादन मिति 2020 अक्टोबर 1 राखिएको थियो। चामलमा लेखिए अनुसार सो चामल 2 प्रयोग गरिसक्नुपर्नेमा आजका दिनसम्म सो चामल बिक्री नभएको पाइएको हो। मङ्गलबार बिहान काठमाडौँ महानगरपालिकाको टोलीले थापथलीको सहुलियत पसलको अनुगमन गर्दा म्याद गुज्रिन लागेको चामल भेटिएको थियो।
आफ्नो टोली सहित पसलको अनुगमन गर्न पुगेकी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले पसलमा बिक्रीमा राखिएको चामल म्याद सकिन लागेको थाहा पाएपछि नबेच्न निर्देशन दिएकी थिइन्। आज सरस्वती हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ अखाद्य नै बेचिरहेको देखेनौँ। जस्तै यहाँ पनि प्याकेजिङको प्रब्लमहरूको कुराहरू आयो, कति कुरा चाहिँ अखाद्य कुरा पनि खाद्यसँग मिसाइएको पनि कुरा आयो। तर त्यो कुराहरू चाहिँ सुधार्न सक्ने पक्षहरूलाई हामीले पहिलो प्राथमिकता नै दिएका छौँ। र डेटको कुराहरू हेरिरहँदाखेरि पनि अघि पनि उठेको थियो, डेट एक्सपायर भइसकेको छैन तर क्लोज टु एक्सपायर डेट चाहिँ भएकोहरूलाई पनि हामीले बजारमा नलग्नको लागि हामीले सुझाव पनि त्यसरी नै राखेका छौँ। चाडबाडको समयमा नेपाल सरकारले आफ्ना नागरिकलाई केही हदसम्म राहत होस् भन्ने हेतुले देशैभरि सहुलियत पसल सञ्चालन गरेको छ। दसैँ तिहार साथै छठ पर्वका लागि भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले देशका विभिन्न जिल्लामा शाखा खुलाएर सेवा सञ्चालन गरेको छ। सरकारले सञ्चालन गरेको उक्त सहुलियत पसलमा विभिन्न प्रकारका चामल, गहुँ, दाल, तेल, मैदा, चिउरा, ग्यास चुलोदेखि इन्डक्सन चुलोसम्म किन्न सक्ने व्यवस्था मिलाइएको छ। जब बजारमा अनुगमन व्यापक हुन्छ त्यसपछि एकपछि अर्को घटनाहरू बाहिर आउन थाल्छन्। त्यसपछि नागरिकहरूले दसैँ आएछ भन्ने कुरा बुझ्छन् भन्ने अवस्था आयो, किनकि वर्षभरि चुपचाप रहने उपभोक्ता अधिकार कर्मीहरू, अनुगमन गर्ने समितिहरू, विभिन्न व्यक्तिहरू चुपचाप रहन्छन् र दसैँको मुखमा आएर अन्तिम अवस्थामा आएर मात्र अनुगमन गर्छन्। यसले केही समय त नतिजा देला तर दीर्घकालीन रूपमा यस्ता अनुगमनहरू आवश्यक हुन्छन् हुँदैनन् भन्ने कुराहरूलाई चाहिँ यत्तिकै छोडिएको हुन्छ। वर्षभरि अनुगमन गर्नुपर्छ, वर्षभरि म्याद सकिएका, म्याद गुज्रिएका अखाद्य वस्तुहरूको नष्ट गरिनुपर्छ भन्ने उपभोक्ता अधिकार कर्मीहरूको उपभोक्ताको अधिकार रहन्छ। यिनै विषयहरूसँगै हामीसँग अन्य थप विषयहरू पनि बाँकी रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा खुलामा। अब अन्धविश्वासले निम्ताएको एउटा क्रूर घटना अपराधको विषयमा हामी कुराकानी गर्दैछौँ। सोह्र श्राद्धमा पितृ खुसी नभएको भन्दै रामसाहबको खाँडादेवी तिन भिरपानी सिद्खामा स्थानीय माझी समुदायका केही व्यक्तिले 55 वर्षीय बेबी माझीको कुटपिट गरी हत्या गरेका छन्। उनकी 70 वर्षीय आमा सुनमाया माझीलाई पनि मरणासन्न हुने गरी कुटपिट गरेका छन्। बोक्सीको आरोपमा सिङ्गो गाउँ खनिएपछि छोरीको ज्यान नै गयो। वृद्धामा अस्पतालको सयामा छटपटाइरहेकी छिन्। उनको रेखदेख गर्ने अहिले कोही पनि छैन। मरेकाहरूको खुसीका लागि एक जिउँदो महिलालाई बोक्सीको आरोप लगाएर बलिदिएको अर्थात् हत्या गरेको यो क्रूर घटना सम्बन्धी रामेछापबाट ग्यालेक्सी संवाददाता नवराज श्रेष्ठले पठाएको रिपोर्ट हेर्नुहोस्। आइतबार 16 श्राद्धको अन्तिम दिन रामेछापको खाँडादेवी गाउँपालिका तिन भिरपानी सिद्खामा माझी समुदायमा पितृ तार्ने पर्व मनाइँदै थियो। जस अन्तर्गत 2 दिन अघि पितृहरूलाई घाटमा गएर बोलाउने र परिवारको कुनै एक सदस्यको शरीरमा पितृ पस्ने स्थानीयको विश्वास छ। शरीरमा पितृ पस्ने बित्तिकै कामने गर्छन्। घाटबाट कामदै गरेका व्यक्तिलाई लिएर घर फर्कने र भोलिपल्ट सत्कार सहित घरमा पाल्ने र पर्सिपल्ट बिहानै झिसमिसमै घाटमा लगेर विधिपूर्वक पितृ विसर्जन गर्ने चलन छ। नदीमा बगाउने बेला पितृ पसेका व्यक्ति काम नछाडे पितृ खुसी भएको विश्वास गरिन्छ। यससँगै उनीहरूको 16 श्राद्ध सकिन्छ। तर यसपटक यो गाउँमा विगत जस्तो भएन। अहिले मरिसकेका व्यक्तिलाई खुसी बनाउने नाममा स्थानीयले जिउँदो मान्छेको हत्या गरेका छन्। कारण हो, बगाउँदा समेत काम्ने व्यक्तिलाई पितृले छाडेन। यसरी काम्न नछाड्नुमा स्थानीयले खाँडादेवी गाउँपालिका तिन भिरपानी सिद्खाकी 55 वर्षीय बेबी माझीले बोक्सी लगाएको आरोप लगाए र उनको घरमा पुगेर बेबी र उनकी 70 वर्षीय आमा सुनुमायालाई कुटपिट गर्न थाले। उनीहरूमाथि मरणासन्न हुने गरी कुटपिट भइरहँदा उनको घरमा आएको एउटा बिरालोलाई समेत स्थानीयले काटेर सोही स्थानमा आगो लगाइदिए। निरन्तरको कुटपिटले बेबीको ज्यान गयो। मरेका पितृ खुसी बनाउने नाममा गाउँले जिउँदो मान्छेलाई हत्या गरे। जान्नु सकिन्छ, अब हामीले अब थाहै छैन, अब हामी जान्ने भए के गर्ने, हामी त केही थाहा छैन भने पितृहरूले नै थाहा छ। अब उनीहरू भने अब ऊ पनि पितृहरूलाई पनि अब उसको हंस आएको हो, उनीहरूको अब पितृ मरेको मान्छेको चाहिँ हंस आउँछ होइन, त्यही हो चढेको त्यति होइन। अब बोक्सी सोचेको त कुरै होइन, हामीलाई अब थाहा छैन, अब त्यो पितृहरूले जान्नु छ, अब उहाँहरूलाई अब के चढेको छ के चढेको छैन, अब उहाँहरूले पितृहरूले पनि थाहा छ। अन्य जातका छिमेकीले के भयो कसो भयो के गरेको भन्दै बुझ्न खोज्दा समेत अन्य जातका मानिस आउनु हुँदैन भने माझीहरूले निरन्तर चामल ल्याहान्ने, लछार पछार गर्ने र घाँटी समेत थिचेर विवाह माझीको हत्या गरी छाडे। मान्छे त धेरै थियो, धेरै मान्छेले पनि यताउता हेर्नु, अब यताउता के छिरी नदिने
के खान त अब फेरि हामी त म त यहाँसम्म आए पनि होइन त्यो माथिसम्म चाहिँ यसो आउने कति घोषित गरे दुईचोटि घोषित गरे हामीलाई तल्ली छिर्नु नै दिएन तल त्यो धर्मबहादुर पनि अब चार पाँचचोटि आएको उसलाई पनि फर्काएको फर्काएको होइन अब उहाँलाई पनि अब फर्काएको फर्काएको अब यो तिमीहरू आयो भने यस्तो अब तिमीहरूको सन्तानै दुख्न पार्छ भन्दै अब त्यो त्यो अहिले भनौँ न त्यो भित्र आउनेहरूले अब त्यस्तो गरे गरे अरू को को लायो हामीलाई थाहा नै छैन सर अब हामी यहाँ हामीलाई छिर्नै नदिने अब के थाहा त अब त्यतिकै बिरल मार्ने साथै अब लास गरी भन्छ होइन त्यो अब भगवानै जानु उहाँले जानु हामीलाई केही थाहा छैन अन्त त्यो लास उठाएको पनि म त हेर्नु आउनै सकिएन अभी जरा अब टोलकै दिदीबहिनी हो अब पहिला बजाउनु आउँदाखेरि अब हामीलाई छिर्नु दिएन त्यो लास के खान्छ हामीले छोएर अब पहिला त छुन दिएन हामीलाई अब पछि छोएर के खान्थ्यो चामलहरू छर्किरहनु भएको थियो अनि पछाडि अब हामी धेरै बेर पछाडि अब त्यस्तै भएपछि उहाँहरूको यो कृति नै यस्तै गर्ने नै रहेछ भन्नुभयो हामीलाई उहाँहरूले अब यस्तै गर्नु नै पर्ने रहेछ भन्नुभयो अब यहाँ त उहाँहरूको मृत्यु त हो थिएन त्यहाँनिर मान्छे मृतकको त होइन अरू अरू घरमा मृतक थियो पहिला श्राद्ध गर्नुपर्ने घरहरू चाहिँ खल्ला खल्ला त अब भयो होला लगभग त्यस्तै अब सबैजना जम्मा हुँदाखेरि त एक दुई बजीतिरबाट त अरू नै आउनु भइहाल्यो दिउँसोको एक दुई बजी त सबैजना अरू पनि आउनु भइहाल्यो आस परेको हामीलाई त एकैचोटि सरहरू आएपछि ढोका खोलेपछि मृतक भइसकेको रहेछ भनेर मात्रै हामीलाई थाहा भयो स्थानीयका अनुसार घटना असोज 9 गते बिहानैबाट भए पनि प्रहरी भने दिउँसो 1 बजे मात्रै घटनास्थलमा पुगेका थिए घटनास्थलमा प्रहरी पुग्दा 55 वर्षीय विभा माझीको मृत्यु भइसकेको थियो भने उनकी आमा 70 वर्षीय सुनमाया माझीलाई पितृले अराएको भन्ने गाउँलेहरूले घरको आँगनमा लछार पछार गरी हुत्याउँदै घाँटीमा समातेर लात्तीले हान्दै हेरेको अवस्थामा फेला पारेका थिए घरभित्र ल्याएर पितृले सोधपुछ गर्ने काम गरेछन् सोधपुछ उहाँहरूको शब्दमा सोधपुछ भनेको हातखुट्टा समात्ने शरीर थिच्ने कपाल तान्ने जगल्टाउने भन्छन् नि कपाल तान्ने भयो अनि चामलले चामल छर्कने चामल बहुतै छर्केको भन्ने कार्य भएछ त्यसै क्रममा घरभित्र एउटा बिरालो पनि फेला पर्यो अनि यो बिरालोमा बोक्सीको प्राण हुन्छ ल यो बिरालो मार भनेर बाहिर रहेको मान्छेलाई बिरालो मार्न लगाएर त्यो बिरालो मारेर बिरालो आगोमा जलाएर अरे त्यहाँनिर हामीले सिनमा भिजिट गर्दा पनि आगो बलेको अवशेषहरू खरानी अँगारहरू भेटिन्थ्यो अनि उहाँहरूको भनाइअनुसार माझी समुदाय हुनुहुन्छ त्यो बिरालो मर्नु र भित्रको मान्छेको साथ जानु एकै समय भयो भन्नुहुन्छ हुन चाहिँ त्यो थिचेर अनि त्यो तानतुन गरेर मृत्यु भएको हुनसक्ने अवस्था हामीलाई लाग्छ त्यस्तो अब यता बिरालो मर्दाखेरि त मान्छेको साथ जाने त कुनै छैन उहाँहरूको अन्धविश्वास कतिसम्म भने यो व्यक्ति मर्ने व्यक्तिको साथ बिरालो हुन्थ्यो बिरालो मर्दा मान्छे मरेको भन्ने देखिँदा अलिक बढी अन्धविश्वास थियो भन्ने देखिन्छ बोक्सीको आरोपमा स्थानीयले बेबीको हत्या गरे भने उनकी आमा सुनमायाको अहिले तामाकोशी अस्पतालमा उपचार भइरहेको छ सुनमाया अर्धचेत अवस्थामा छिन् उनकी एकमात्र सहारा बनेकी छोरीलाई गाउँले बोक्सी भनेर हत्या गरिदिएपछि उनलाई अस्पतालमा कुरा बस्ने समेत कोही छैन अहिले अहिले प्रहरीले बिबी माझीको हत्या आरोपमा खानादेवी गाउँपालिका 23 जनालाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ यस विषयमा कुराकानी गर्न हामीले खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठलाई सम्पर्क गरेका छौँ अध्यक्षज्यू स्वागत छ सिधा कुरामा अध्यक्षज्यू सुन्नुहुन्छ हामीलाई हजुर सुनिन्छ हजुर यो हिजो जुन सितखामा घटना भयो यसबारेमा के छ अहिलेसम्मको अपडेट के भएको हो तपाईँहरूले के देख्नु भएको छ के देख्नुभयो घटना चाहिँ के थियो अब यो जुन घटनाको सन्दर्भमा अब सामूहिक रूपमा कुनै सामूहिक व्यक्तिहरूको एउटा अन्धविश्वासको कारणले कुनै एकजना व्यक्तिको ज्यान गएको छ र प्रहरी र स्थानीय युवाहरूको सक्रियतामा एकजना वृद्ध महिलाको ज्यान बचाउन सफल भएको छ यो सन्दर्भमा अब सामान्य रूपमा मान्छे कसरी मार्यो कसरी मारियो भन्दाखेरि यो सांस्कृतिक हिसाबले माझी जातिहरूको जुन यो मरेका मान्छेहरू जसरी गाई जात्रा देखाइँदा मरेको मान्छेबाट परिवारबाट चाहिँ एउटा सिम्बोलिक रूपमा प्रतिनिधित्व गर्ने गरी जात्रा देखास्तै माझीहरूको सोह्र श्राद्धको बेलामा जुन परिवारबाट माझीहरू बित्नुभयो त्यही परिवारबाट को प्रतिनिधित्व गर्दै माझी मध्येमा जो कोही मान्छेको आङ भन्छ जीवमा पनि उनीहरूको पित्र आउने अर्थात् मरेको आत्मा आउने त्यो खालको एउटा प्रचलन हुन्छ जुन सोह्र श्राद्धमा मनाइन्छ यो अन्तर्गत रहेर जसरी यो पितृ मनाउने पितृ बुझाउने कार्य 16 दिनको दिन
सम्पन्न भइसकेर अस्तिको दिन सम्पन्न भइसकेपछि जुन दिन के अरे बिमा माझीको हत्या भएको छ त्यो दिन करिब करिब बिहानदेखि एउटै उमेर समूहका 18-20 वर्ष उमेरका 23-24 ननागेका एक खालका युवाहरू 8-10 जना युवाहरूलाई चाहिँ माझीको पित्र बुझाइसकेर पनि पित्र आयो भन्ने जुन एउटा अभिनय भयो अथवा उहाँहरूलाई पित्र आएको पनि हुन सक्छ तर यो प्रचलनमा चाहिँ बुझाइसकेपछि पित्र तारिसकेपछि नआउनुपर्ने र उहाँहरूले त्यो आइसकेपछि पित्र आएको भन्ने युवाहरूले चाहिँ जुन मृतक भीमा माझीको घर घेराउ गरे र यो घरमा के छ तिमीहरूले के राखेका छौ भनेर घर खन्ताले यसरी गरे जस्तो गरिरहँदाखेरि त्यो बिचमा एउटा बिरालो आयो र बिरालोलाई त्यही स्पटमै उहाँहरूले बिरालोलाई मार्ने होइन कि काट्ने काम गर्नुभयो मर्न त लट्ठीले हानेर ढुङ्गाले मर्थ्यो काट्ने काम गर्नुभयो र भीमा माझीकोमा ती पित्र आएको भनेका युवाहरू गइरहँदाखेरि उहाँहरूको हातमा हतियार थियो भन्ने कुराको पुष्टि चाहिँ यो बिरालो काटेको कुराले बुझाउँछ र सांस्कृतिक रूपमा त्यहाँ कोही पनि मान्छेहरूले हत्या भयो हत्या गरे भनेर कसैलाई आक्षेप लगाएको कुरा अवस्था छैन माझीको पित्र आएको बेलामा पित्रद्वारा समुदायको विश्वासप्रति हाम्रो कुनै केही भन्नु नै भएन सबैको आफ्नो समुदायको आफ्नो विश्वास होला तर एक व्यक्तिको हत्या भयो सर त्यहाँ तपाईँहरू यसलाई हत्या भन्नु न उनीहरूले नभन्लान् तर तपाईँहरू किन के भन्नुहुन्छ पक्कै पनि एउटा निर्दोष नारी लगभग उमेरमा वयस्क भइसकेको एकजना छोराछोरी कोही नभएको श्रीमान पनि नभएको अब श्रीमान बितिसकेको छोराछोरीको जयजन्मै नभएको मात्रै सहारा भनेको एउटा वृद्ध आमा हुनुहुन्थ्यो उनलाई पालिरहेको अवस्थामा सौतेनी छोराहरू भिन्न बसिरहेको बेलामा उहाँलाई पहिला पनि त्यो समुदायले उहाँ चाहिँ अलिकति सामाजिक मान्छे सामाजिक अगुवा जस्तो सामाजिक कार्यमा हिँड्ने कुरीति कुसंस्कारबाट अलिकति चेतना उठेको जस्तो हुँदा उहाँलाई चाहिँ गाउँघरमा महिलाहरूले पुरुषहरूसँग वा अलि ठुला ठालुहरूसँग दोहोरो कुरा आँखा जुदाएर गर्ने गरियो भने त्यसलाई बोक्सी भनेर आरोप लगाउने यो पुरानो मान्यता एक प्रकारको प्रचलन जस्तो एउटा कुसंस्कार गाउँघरमा छ त्यही अन्तर्गत उहाँलाई चाहिँ बोक्सीको आरोप लगाउने गरी पहिला पनि दबाब दिने कामहरू गरिरहेको थियो अरे अहिले पनि सम्भवतः गाउँघरमा बोक्सीले म एउटा बिरालोलाई खेलाउने बिरालोलाई मन्त्र गरेर तन्त्र गरेर पठाएर त्यो बिरालोद्वारा चाहिँ कसैलाई आक्रमण गर्ने घटनाक्रम चाहिँ घटनाको घटनाक्रम कसरी के भयो भन्ने कुरा चाहिँ लगभग हामीले जानकारी पायौँ तर मेरो प्रश्न अब यहाँनिर हो कि त्यो ठाउँमा तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ गाउँपालिकाले यो अन्धविश्वास हटाउन यस्ता कुराहरूलाई चेतना फैलाउनलाई यी अन्धविश्वासहरू हुँदैनन् यस्तो गर्नु हुँदैन भन्ने चेतना फैलाउनलाई चाहिँ के गरेको छ के गर्छ कि तपाईँहरूले गाउँपालिकाको कार्यालय वडा कार्यालयहरू सञ्चालनका लागि मात्रै ठुलो बजेट छुट्याउनु हुने हो हजुर एकदमै यो सामाजिक मान्यतालाई रूपान्तरण गर्न परिवर्तन ल्याउनको लागि समय लाग्छ पहिला एउटा अन्धकारमा थियो यो बौद्धल आइसकेपछि लोकतन्त्र आइसकेपछि अहिले मान्छेलाई सामाजिक रूपमा परिचालन गर्ने हामीले दलित समुदाय जनजाति समुदाय अल्पसङ्ख्यकहरूसँग जे सांस्कृतिक मान्यता छ त्यसबाट स्वास्थ्यमा ध्यान दिनुपर्ने अहिलेको युगलाई चिन्नुपर्ने आजको कानुन थाहा पाउनुपर्ने जस्ता कुराहरूमा सामाजिक जागरणको कुराहरू हामीले पक्कै पनि अगाडि सार्छौँ बजेट कति खर्च गरिएको छ त्यो क्षेत्रमा भन्ने कुरासँग जोड्दाखेरि हामीले ठुलो रकम त्यसमा खर्च नगरे तापनि सामाजिक जागरण चलाउने गरी हामीले पक्कै पनि यो कुरा आफ्ना अभिव्यक्ति मार्फत जागरण अभिव्यक्ति मात्र होइन सर तपाईँहरूले भनेर हुनुभयो धेरै भइसक्यो तपाईँहरू गाउँमा बजेट ठुलो छुट्याउनुहोस् बरु तपाईँहरूले कार्यालय सञ्चालन गर्ने कुरामा एकदमै धेरै खर्च छुट्याएको हामीले पाएका थियौँ तपाईँहरूको कार्यालयको विषयमा अनुसन्धान गर्दा पनि तर यो जनचेतना फैलाउने विषयमा तपाईँहरूको बजेट खर्च भएको देखिँदैन हजुर एकदमै ठिक भन्नुभयो यसमा तपाईँले भनेअनुसार हामी सचेत पनि हुन्छौँ गाउँघरमा बाटो अन्तिममा सर मैले जो आमा वृद्ध आमा अस्पतालमा हुनुहुन्छ र उहाँको संरक्षण गर्ने कोही पनि छैन अहिले एकजना भएकी छोरीको हत्या भएको छ उहाँको संरक्षणका लागि उहाँको उपचारदेखि संरक्षणका लागि गाउँपालिकाले के गर्छ अब उहाँ कसको जिम्मामा हुनुहुन्छ तपाईँहरू जिम्मा लिनुहुन्छ कि लिनुहुन्न यसको लागि हामीले एकदमै गम्भीरतापूर्वक सोचेका छौँ प्रहरी निरीक्षकज्यू जसले चाहिँ उहाँहरूलाई उद्धार गरेर ज्यान बचाउनु हो अस्पताल पठाएर उहाँको उपचारपछि पुनः गाउँमा फर्काइएको थियो उहाँको सुरक्षा छैन आफन्त कोही छैन उहाँले पकाएर पनि खान सकिँदैन सक्नुहुन्न भनेपछि तत्काल उहाँको उद्धारको लागि के गर्ने भनेर
हामी सेफ हाउसमा राख्ने कि वृद्धाश्रममा राख्ने कि कहीँ प्राइभेट निजी कम्पनीमा राख्ने कि भनेर हामी गम्भीर रूपमा तपाईँहरू गाउँपालिकाले जिम्मा लिन किन सक्नुहुन्न सर? कतै राख्ने कुरा फरक होला, हामी जिम्मा लिन्छौँ, उहाँको व्यवस्थापन हामी गर्छौँ, जहाँ राखे पनि जे गरे पनि उहाँलाई राम्रोसँग हामी राख्छौँ भनेर तपाईँहरू भन्न किन सक्नुहुन्न? अहिले दसैँको ठ्याक्कै घटस्थापनको दिन सुरु हुनुको अघिल्लो दिन पर्या हुनाले कर्मचारी गाउँपालिकामा त्यसरी मान्छेलाई पाल्न सक्ने ठ्याक्कै प्रबन्ध गरिएको हुँदैन। तपाईँहरूको लागि सबैको लागि दसैँ आउँदा एउटा आमाको लागि दशा आइरहेको छ सर, उहाँको लागि व्यवस्थापन गर्न सक्नु पर्यो नि। हो, यो हामी गम्भीरतापूर्वक गर्छौँ। सिडिओ कार्यालय जस्तो प्रशासन अनि चाहिँ प्रहरीको कार्यालय सबैसँग कोअर्डिनेसन गरेर अस्पतालसँग भेट हुन्छ, वृद्ध आमालाई चाहिँ सर यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। उहाँको तपाईँले गाउँपालिकाले कसरी जिम्मा लिन्छ, कसरी संरक्षण गर्छ भन्ने विषयमा हामी आगामी कार्यक्रममा पनि फलोअप गर्नेछौँ। अहिलेलाई भने समय जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस विषयमा थप कानुनी प्रक्रिया के भइरहेको छ, कानुनी अवस्था के छ र कति व्यक्तिहरू पक्राउ परेका छन्, अनुसन्धान कसरी हुँदैछ भनेर कुराकानी गर्न हामीले रामी साहबका प्रहरी प्रमुख डिएसपी राजकुमार थिङलाई सम्पर्क गरेका छौँ। डिएसपी साहब स्वागत छ सिधा कुरामा। हजुर धन्यवाद, नमस्कार। यो घटनामा अहिलेसम्म कानुनी रूपमा के कुन यसको अपडेट डेभलपमेन्ट के छ सर? यहाँले कति यहाँहरूलाई कतिसम्म जानकारी छ मलाई त्यो विषयमा मैले थाहा पाइनँ। मैले घटनामा पक्राउ परेको व्यक्तिहरूको बारेमा भन्नुपर्दा हामीले सुरुमा हिजो बिहानदेखि बेलुकासम्म गरेर 23 व्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालयमा उपस्थित गराएर हामीले सोधपुछ गऱ्यौँ, घटनाको बारेमा जानकारी दियौँ। अहिले हामीले नियन्त्रण लिनै पर्ने व्यक्तिबाहेक 12 हिजो साँझ नै सोधपुछ पश्चात उहाँहरूको आफन्तलाई जिम्मा लगाएर आआफ्नो घरमा पठाएका छौँ, खोजेका बखतमा उपस्थित हुने गरी पठाएका छौँ। अहिले हामीसँग 11 थप अनुसन्धान गर्न हामीले नियन्त्रण लिएर राखेका छौँ। उहाँको प्रारम्भिक बयान त भइसक्यो होला, उहाँहरूको प्रारम्भिक या सोधपुछ त भइसक्यो होला सायद, उहाँहरूको भनाइ चाहिँ के छ यो घटनामा? उहाँहरूमध्ये धेरैजसो त्यस दिन शरीरमा पितृ चढेको भनेको अर्थात् शरीर काम्ने पितृ चढेको भनेर भन्ने व्यक्तिहरू हुन्छ धेरैजसो हामीसँग भएको। ती बाहेक केही पितृ नचढेको पनि हुन्छ। उहाँहरूको भनाइअनुसार जस जसलाई जस जसको शरीरमा पितृ चढेको भनिएको छ उहाँहरू चाहिँ त्यस बखतमा हामीलाई केही थाहा हुँदैन र के गऱ्यौँ याद हुँदैन। अब मान्छे मराइसँग घटना भएछ, त्यो गल्तै भएको हो, हामीले हामीलाई थाहा छैन, यो पितृले गरे हो भन्ने खाले भनाइ छ। उहाँहरूलाई अब कसरी अनुसन्धान हुँदैछ, उहाँहरूमाथि कुन आरोप कुन मुद्दामा अनुसन्धान हुँदैछ सर? हामीले उहाँहरू विरुद्ध कर्तव्य ज्ञान मुद्दामा दायर दरखास्त लिएर अनुसन्धान बढाएका छौँ। उहाँहरूलाई यसै अनुसार हामीले अनुसन्धान अगाडि बढाउँछौँ र थप बुझ्नुपर्ने कार्यहरू थप सङ्कलन गर्नुपर्ने सबै प्रमाणहरू बुझ्दै जान्छौँ। एकजना वृद्ध आमा हुनुहुन्छ जो कुटपिटपछि अहिले त अस्पतालबाट फर्किसक्नु भनेर गाउँपालिका अध्यक्षजीले भन्नुभएको थियो, उहाँको सुरक्षादेखि उहाँको अब कोही पनि छैन भनेपछि उहाँको व्यवस्थापनको लागि के हुँदैछ, थोरै जानकारी गराइदिनुहोस् न। उहाँ वृद्ध आमा चाहिँ मृतकको पनि आमा हो, उहाँको उमेर 70 जति छ, उहाँ यसै पनि शारीरिक हिसाबले अलिकति वृद्ध भइसक्नु भएको भएर अलिकति कमजोर र त्यो दिन त्यो घटनामा परेर अलिक केही घाइते हुनुभएको भएर हामीले त्यतै प्राथमिक उपचार गराएका छौँ। हिजो बिहान यहाँ जिल्लाको सदरमुकाम स्थित मन्थली अस्पतालमा ल्याएर उपचार गराइरहेका छौँ, अहिले पनि मन्थली अस्पतालमै हुनुहुन्छ। आज चाहिँ अलिक सामान्य अवस्थामा फर्न लाग्नु भएको छ, भोलि उहाँलाई हामीले सामान्य भइसकेपछि भोलि चाहिँ हामीले उहाँको कागज गर्ने हाम्रो योजना छ। यसपछि पनि उहाँलाई शारीरिक हिसाबले त उहाँमाथि हिंसा भएकै छ, आफ्नै टोलमा यस्तो घटना अकल्पनीय घटना भएको भएर उहाँलाई मानसिक हिसाबले पनि उहाँ पक्कै विक्षिप्त हुनुभएको हुनुहुन्छ र त्यही देखिनुहुन्छ। त्यही भएर हामीले उहाँलाई परामर्श दिनुपर्ने पनि अवस्था देखेर हाम्रो मनोपरामर्शलाई सम्पर्क गरेका छौँ। हुन्छ सर, मृतकले र चुँदै रहनुभएको आमाले पनि न्यायको अनुभूति हुने गरी र सुरक्षाको प्रत्याभूति हुने गरी यहाँहरूले अनुसन्धान तथा कारवाही गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो रामी साहबका प्रहरी प्रमुख डिएसपी राजकुमार थिङ। रामी साहबमा भएको यो क्रूर घटनाका विषयमा कानुनी अवस्था के छ, कसरी अनुसन्धान हुँदैछ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। अब अर्को प्रसङ्ग,
बलात्कार आरोपमा 21 दिनदेखि फरार रहेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको छ। उनले दुई पटकसम्म सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफूमाथि झुटो आरोप लागेको र त्यो कानुन लडाइँका लागि नेपाल फर्किने बताए पनि नफर्किएपछि अन्तत नेपाल प्रहरीले डिफ्युजन नोटिस जारी गरेको हो। डिफ्युजन नोटिस भनेको के हो भन्ने विषयमा हामीले तयार पारेको छोटो रिपोर्ट हेर्नुहोस्। त्यसपछि सम्भवतः नेपालबाट पहिलोपटक डिफ्युजन नोटिसका लागि प्रक्रिया चलाएका पूर्व प्रहरी अधिकारीसँग कुरा गर्नेछौँ। पहिले यो रिपोर्ट हेर्नुहोस्। बलात्कारको आरोप लागेका नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने फरार भएको 21 दिन भइसकेको छ। आफै नेपाल फर्कने र अनुसन्धानमा सहयोग गर्ने भनेका लामिछाने सम्पर्कमा नआएपछि प्रहरीले उनलाई पक्राउ गर्ने प्रक्रिया अघि बढाएको छ। सोही प्रक्रिया अनुरूप प्रहरीले लामिछाने विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेको छ। प्रहरीका अनुसार डिफ्युजन नोटिस दुई दिन अघि नै जारी भएको हो। डिफ्युजन नोटिस इन्टरपोलमा आबद्ध राष्ट्रहरूलाई आरोपी बारे प्रहरीले गराउने आधिकारिक जानकारी हो। इन्टरपोलमा विश्वका 135 राष्ट्र आबद्ध छन्। अब ती सबै देशका प्रहरीले सन्दीपमाथि निगरानी बढाउने छन् र खोजीका लागि सहयोग गर्नेछन्। तर ती देशका प्रहरी आरोपीलाई पक्राउ गर्न बाध्य भने हुने छैनन्। पक्राउ नै गर्नका लागि भने रेड कर्नर नोटिस जारी गरिएको हुनुपर्छ। लामिछाने विरुद्ध भदौ 21 गते काठमाडौँ प्रहरी विरुद्ध गौशालामा जाहेरी परेको थियो। जाहेरीमा लामिछानेले भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिगलाई पटक पटक बलात्कार गरेको उल्लेख छ। घटना भएको भनिएको दिन भोलिपल्ट सन्दीप लामिछाने T20 क्रिकेट खेल्न केन्या उडेका थिए। उनी त्यहाँबाट क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज पुगेका थिए। सन्दीप अहिले प्रहरीको फरार र अध्यागमन विभागको कालो सूचीमा छन्। त्यस्तै क्रिकेट एसोसिएसन नेपाल क्यानले उनलाई निलम्बन गरेको छ। आरोप बाहिर आएपछि उनले सेप्टेम्बर 9 अर्थात् भदौ 24 गते प्रतिक्रिया जनाउँदै आफू निर्दोष रहेको र केही दिनमै फर्किएर आरोप सामना गर्ने बताएका थिए। तर उनी फर्किनन्। त्यसपछि उनले फेरि सेप्टेम्बर 25 अर्थात् आइतबार सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै आफू मानसिक तनाव र स्वास्थ्यमा आएको खराबीका कारण आइसोलेसनमा रहेको जानकारी गराएका थिए। तर उनी कहाँ छन्, कहिले नेपाल फर्किन्छन् भन्ने अत्तो पत्तो छैन। हामीले यो डिफ्युजन नोटिस के हो, इन्टरपोलले कसरी काम गर्छ र यो प्रक्रियामा के हुन्छ भनेर बुझ्नका लागि नेपाल प्रहरीका पूर्व DIG हेमन्त मल्ललाई सम्पर्क गरेका छौँ। मल्ल सर, स्वागत छ सिधा कुरामा। यो जसरी सन्दीप लामिछाने विरुद्ध नेपाल प्रहरीले डिफ्युजन नोटिस जारी गर्यो भनिएको छ, सबै दर्शकहरूले बुझ्ने गरी सरल भाषामा यो डिफ्युजन नोटिस भनेको के हो र यसमा कसरी काम हुन्छ भन्ने बुझाइदिनुहोस् न। यो एउटा एकदम बढी चलन चल्ती भएको नाम चाहिँ रेड कर्नर नोटिस हो। त्यो बुझाउँदाखेरि यो बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो रेड कर्नर नोटिस भनेको तपाईँ के हो भनेपछि यो फर्मल नोटिस हो। रेड कर्नर नोटिस भनेको फर्मल नोटिस हो, जुन सबभन्दा बढी नाम आइरहेको र हामीले सजिलो रूपमा बुझ्दाखेरि तपाईँको रेड कर्नर नोटिस भनेको यो फैसला कार्यान्वयनको हामीहरू कुरा गर्छौँ नि, फैसला कार्यान्वयनको रूपमा बुझ्दाखेरि सजिलो हुन्छ। यो अदालतबाट मुद्दा फैसला भएर दोषी निर्दोषी छुट्टिसकेपछि यदि व्यक्ति फरार रह्यो भने त्यो अवस्थामा रेड कर्नर नोटिस जारी हुने हो। हेमन्त सर, सुन्दै हुनुहुन्छ मलाई? अर्को आवाज पनि आफूले अलिक डिस्टर्ब भएको मैले बुझ्न सकेको थिएन, एउटा अर्को आवाज आइरहेछ। मैले फेरि भने यो रेड कर्नर नोटिस चाहिँ अदालतबाट दोषी निर्दोष करार भइसकेपछि फैसला भइसकेपछि जारी हुन्छ, जारी हुने क्रम कुरा हो या अनुसन्धानकै क्रममा फरार भएको अवस्थामा जारी हुने कुरा हो यो रेड कर्नर नोटिस? होइन, रेड कर्नर नोटिस के हुन्छ भने तपाईँको अदालतबाट फैसला कार्यान्वयन भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि गरिने नोटिसलाई चाहिँ हामीले रेड कर्नर नोटिसको रूपमा बुझाउँ, होइन? र फैसला यो डिफ्युजन नोटिसको जुन कुराहरू आइरहेको छ नि, डिफ्युजन नोटिसलाई हामीले कसरी बुझ्दा बेटर हुन्छ जस्तो मलाई लाग्छ भनेपछि, एक किसिमको रेड कर्नर नोटिस जतिको फर्मल नोटिस चाहिँ होइन यो, होइन? तर परिपत्रको रूपमा हामीले बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो डिफ्युजन नोटिसले कतिको बाहिर फरार रहेका अभियुक्तहरू आरोपितहरूलाई त्यहाँ रहेका विभिन्न मुलुकमा रहेका प्रहरीहरूले नियन्त्रणमा लिएर स्वदेश पठाउन सक्ने अवस्था रहन्छ कि उनीहरूले रेड कर्नर नोटिसलाई जतिको महत्त्व नदिन पनि सक्छन् यो विषयलाई? यसमा अलिकति मिसकन्सेप्सन भएको लाग्यो मलाई, किनकि योभन्दा पहिला पनि हामीहरूले तपाईँको डिफ्युजन नोटिस जारी गरेका छौँ। यो डिफ्युजन नोटिस कुन कहिले जारी भएको छ भनेपछि तपाईँको डिफ्युजन नोटिस यो अलिकति कन्फ्युजन भइरहेको छ, यसमा आवाज दोहोरो आवाज आइरहेको छ मलाई। मैले तपाईँको आवाज सुनिरहेको छु सर, तपाईँको आवाज राम्रोसँग यता चाहिँ राम्रोसँग आइरहेको छ, त्यही भएर हजुरले भन्दा हुन्छ सर। ए हो, यो डिफ्युजन नोटिसलाई हामीले कसरी बुझ्दा हो डिफ्युजन नोटिसलाई हामीले कसरी बुझ्दा ठिक हुन्छ भनेपछि, किनकि म CIBMA को प्रमुख हुँदाखेरि पनि आजभन्दा 6-8 वर्ष पहिला
यो रणबहादुर बम हाम्रो हत्याकाण्ड भएको थियो नि सर्वोच्च न्यायाधीशको हो, र त्यो बेला पनि हामीले तपाईँको रेड कर्नर नोटिस होइन कि डिभिजन नोटिस जारी गरेर उहाँलाई भोलि हान्ने मान्छेलाई हामीहरूले साउदी अरेबियाबाट लिएर आएको हो होइन। त्यसले गर्दा के हो भनेपछि हामी कन्फ्युजन हुनु हुँदैन, किनकि अहिले मुद्दा चलिरहेको अवस्था र तत्काल त्यो जोलाई हामीहरू खोजिरहेको छ जो अभियुक्तलाई, त्यो अभियुक्त चाहिँ बाहिर भएको अवस्थामा यो एक किसिममा परिपत्र हो। यो हामीहरूले रिक्वेस्ट गरेको इन्टरपोललाई रिक्वेस्ट गरिन्छ, इन्टरपोलले के गर्छ भनेपछि 135 राष्ट्र जति हामीहरूको जुन यो सदस्य राष्ट्रहरू छन् इन्टरपोलको सबैमा त्यो परिपत्र चाहिँ जारी गर्छ। जारी गरेपछि जुन अभियुक्त छ या जो खोजेको मान्छे हो नि उसलाई लिएर आउने प्रावधानहरू पनि हुन्छ, र योभन्दा पहिला पनि हामीले लिएर आएको उदाहरणहरू छ, जुन मैले इक्जाम्पल चाहिँ उदाहरण लिएर आएको पनि उदाहरणहरू छ हामीहरूसँग। यो डिफ्युजन नोटिसलाई त्यहाँ रहेका विभिन्न रहेका प्रहरीहरूले कतिको महत्त्व दिन्छन् भन्ने कुरा आइरहेको छ बाहिर, साँच्चै उनीहरूले कतिको महत्त्व दिन्छन् डिफ्युजन नोटिसलाई चाहिँ? होइन, महत्त्व दिइन्छ। अब यो एउटा नोटिस जारी गर्दाखेरि एउटा समस्या के हुन्छ, कहिले त्यो अभियुक्त कुन देशमा छ त्यो प्रश्न थाहा हुन्छ, त्यसले त्यो भएपछि के हुन्छ सम्बन्धित देशलाई मात्रै पढाइन्छ, यदि थाहा हो नभएपछि तपाईँको जति पनि सदस्य राष्ट्रहरू छ नि सबैलाई पढाइन्छ, र कति महत्त्व दिन्छ जुन भन्ने कुरा भयो नि त गर्नुभयो नि। मैले इक्जाम्पलै दिएँ, म सिआइबीमा हुँदाखेरि हामीहरू तपाईँको डिफ्युजन नोटिस जारी गरेर साउदीबाट हाम्रो त्यो न्यायाधीशज्यूलाई गोली हाल्ने जुन व्यक्ति थियो नि उसलाई लिएर आएको उदाहरण हामीहरूसँग छ। त्यसले गर्दा डिफ्युजन नोटिस रेड कर्नरले चाहिँ व्यक्ति लिएर आउन हुने, डिफ्युजनले चाहिँ व्यक्ति लिएर आउन नहुने, त्यो चाहिँ हुँदैन। फेरि यसले यसबाट पनि हामीहरूले जुन प्रक्रियाहरू छ नि त्यो प्रक्रिया अगाडि बढाएर लिएर आउन सक्ने अवस्था चाहिँ अहिलेको यो घटनालाई अहिलेको चर्चामा रहेको घटना जुन पूर्व क्रिकेटरकै विषयमा उनका विरुद्ध रेड डिफ्युजन नोटिस जारी भएको छ भनिएको छ, अब यो अवस्थामा उनलाई जुनै सुकै देशमा भए पनि त्यहाँको प्रहरीले नियन्त्रणमा लिएर नेपालमा पठाउन सक्छ? कुनै एउटा यो अलिकति इन्टरपोलको नोटिसहरूको हामीले प्रश्न एउटा के बुझ्नुपर्ने हुन्छ, कतिवटा देशमा के हुन्छ भनेपछि तपाईँको, त्यसमा एउटा इक्जाम्पल पनि दिउँला, कतिवटा देशमा के हुन्छ भनेपछि तपाईँको हाम्रो देशमा गरेको अपराध ती देशले अपराध नमान्न पनि सक्छ एउटा कुरा होइन। किनकि त्यसको उदाहरण हामीसँग अमेरिकासँगको एउटा मुद्दा छ, तपाईँलाई याद होला पवन कार्कीको जुन ब्याङ्किङ सम्बन्धी मुद्दा छ नि, यहाँबाट करिब 1 अरब जतिको तपाईँको ब्याङ्कलाई ठगेको दुनियाँ एउटा मुद्दा छ। तर अमेरिकामा हामीहरूले तपाईँको त्यो करेस्पोन्डेन्स गर्दाखेरि उनीहरूले आफ्नो यहाँ अपराध भएको मानेन, त्यो अवस्था कुनै देशले तपाईँको त्यहाँ रिजर्भेसन राखिदियो भने एउटा त्यो कुरा भयो, भएन भने के हुन्छ भनेपछि जुन यो इन्टरपोल मार्फत जुन नोटिसहरू जारी गरिन्छ नि त्यसबाट मान्छे लिएर आउन सक्ने अवस्था हुन्छ। तर हरेक देशको फेरि तपाईँको आफ्नो आफ्नो व्यवस्थाहरू हुन्छ, कति देशमा त के हुन्छ तपाईँले नोटिस जारी गर्नुभयो, अब हाम्रो त धेरै जस्तो देशसँग तपाईँको म्युचुअल लिगल असिस्टेन्स यो को प्रोभिजनहरू पनि छैन होइन, त्यो भएकोले कति देशमा तपाईँको इमिग्रेसनले डिपोर्ट गरे पनि पठाइन्छ। तर कति देशमा के हुन्छ भनेपछि तपाईँको इमिग्रेसनले डिपोर्ट गर्न सक्ने अवसर नभएकोले अदालती प्रक्रियामा पनि जानुपर्ने हुन्छ। जस्तै मैले जुन तपाईँलाई अघि इक्जाम्पल दिएँ, डिफ्युजन नोटिस जारी गरे तापनि जुन हामीले साउदीबाट लिएर आयौँ नि, इमिग्रेसनले तपाईँको डिपोर्ट गर्ने अवस्था नभएकोले अदालती प्रक्रिया पुरा गरेर हाम्रो दुईजना प्रहरी कर्मचारीहरू गएर उसलाई त्यहाँबाट लिएर आएको अवस्था छ। त्यसले गर्दा यो चाहिँ हामीले चाहिँ बुझिराख्न जरुरी छ। यदि जसरी नेपालबाट डिफ्युजन नोटिस जारी भएका व्यक्तिहरूले अहिले जुन मुलुकमा कतै कुनै मुलुकमा बसेका छन् भने त्यहाँको कानुनी प्रक्रियामा गएर अदालतमा गएर आफू त्यो देशका लागि चाहिँ नराम्रो काम नगरेको या त्यो देशमा अपराध नठहरिने मुद्दाको प्रतिवादी हो नेपालबाट यो डिफ्युजन नोटिस जारी भएको भनेर कानुनी प्रक्रियामा गयो भने त लम्बिने भयो कुरा। होइन, लम्बिन सक्छ त्यो देशको कानुनी प्रक्रिया पनि लम्बिन सक्छ। र मैले तपाईँलाई दुई तिनवटा मैले प्रोभिजन भने, नम्बर एक त के भनेपछि हाम्रो यहाँ भएको अपराधले उसको देशमा यो डबल जियोपार्टीको कुराहरू गर्छौँ नि हामीहरू, यहाँ अपराध भए तापनि आफ्नो उतातिर अपराध नमान्न सक्ने एउटा यो कानुनी हुने हो होइन। कुनै कुनै देश सबैमा छैन, कुनै कुनैमा छ, जसको मैले तपाईँलाई इक्जाम्पल पनि दिएँ। र जस्तै अब के छ भनेपछि अब सबै देश धेरै जस्तो देशमा छैन, जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, यो गल्फतिरका देशहरूमा इमिग्रेसनले डिपोर्ट गर्ने मात्रै गर्न पाउँदो रहेछ कतिवटा देशमा, चाहे त्यो दुबईको हामीहरू कुरा गरौँ या तपाईँको हामीहरू कुरा गर्ने भने साउदी लगायतको कुरा गर्ने भनेपछि, तपाईँको जस्तै हाम्रो यहाँबाट हामीले चाहे पनि मान्छेलाई यो तपाईँ इमिग्रेसनले पनि डिपोर्ट गर्न सक्ने अवस्थाहरू छ। तर ती देशहरूमा के रहेछ भनेपछि इमिग्रेसनले चाहे तापनि गर्न नसकेर अदालती प्रक्रियामा जानुपर्ने रहेछ। तर अब साउदी जस्तो ठाउँमा त एकदम फास्ट ट्र्याकमा उनीहरूले कानुनी प्रक्रिया यो अदालती प्रक्रिया निप्टाएर पठाउने ऊ गरे भनेपछि अब यो सिरियस केस हो, किनकि तपाईँको रेप जस्तो केस त्यो पछि माइनरको भएकोले मलाई के लाग्छ भनेपछि जुन देशमा
पुलिसले उ गर्छ त्यो देशले चाहिँ यो अपराधलाई सिरियसली लिन्छ कि जस्तो मलाई लाग्छ। जस्तो क्रिकेटरकै सन्दीप लामिछानेकै कुरा गर्दा उनीसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकहरूको भिजा छ भनिएको छ, यदि तिनी देशहरूको अवस्था चाहिँ के हुन्छ? होइन, यो मैले भने नि, यो जुन किसिममा तपाईँको रेपको कुराहरू छ, माइनरको जुन माइनर त्यसमाथि माइनर र रेपको इस्युजहरू छ नि, यस्ता अपराधहरूलाई तपाईँको सिरियसली लिन्छ कि जस्तो लाग्छ? चाहे त्यो अमेरिका होला, क्यानाडा होला, जहाँ गए तापनि यो इस्युलाई चाहिँ अलिक सिरियसली लिएर जुन डिपोर्टेसन या लिएर आउने प्रक्रिया छ त्यसमा चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई। हुन्छ सर, समय र जानकारीका लागि, तपाईँको महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। जस्तो यो डिफ्युजन नोटिस के हो, रेड कलर नोटिस के हो, र सन्दीप लामिछानेको प्रकरणमा यी नोटिसहरूले कसरी कारवाही हुनसक्छ, या नेपाल आउन ल्याउन सक्ने प्रक्रिया के हुन्छ, इन्टरपोलले कसरी काम गर्न सक्छ भन्ने विषयमा हामीले जानकारी लिएका थियौँ। अब हामीसँग नै थुप्रै विषय बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ अर्को छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिधा कुरामा। अब बाँकी प्रसङ्ग, उदयपुरको त्रियुगा नगरपालिकाले निर्णय नै गरेर एक वडाध्यक्षको जग्गा सम्याउन नगरपालिकाको बजेट नै खर्च गरेको पाइएको छ। नगरपालिकाले 11 नम्बर वडाका वडाध्यक्ष सुमन्त कोइरालाको नाममा रहेको जग्गा सम्याउन र टहरा निर्माण गरेको पाइएको छ। उदयपुरबाट ग्यालेक्सी संवाददाता अभिमन्यु लामिछानेले पठाएको यो छोटो रिपोर्ट हेर्नुहोस्। त्रियुगा नगरपालिका वडाध्यक्ष सुमन्त कोइरालाको नाममा दर्ता रहेको साबिक गाईघाट गाविस वडा नम्बर 4 ख किता नम्बर 6858 एक कठा तीन धुरी, त्यसै गरी कोइरालाका आफन्त हेमन्त कोइरालाको नाममा दर्ता रहेको एक कठा रेणुका देवी कोइरालाको नाममा रहेको 2 कठा, गोविन्द प्रसाद कोइरालाको नाममा रहेको एक कठा 14 धुर जग्गा नगरपालिकाले 8,40,000 बजेट खर्च गरेर सम्माएको हो। वडाध्यक्षको निजी जग्गामा नगरले बजेट छुट्याएर सम्याउन थालेपछि स्थानीयले विरोध जनाएका छन्। नगरपालिकाले जुन किसिमले अहिले तरकारी फलफुलहरूको व्यवस्थापन गर्ने भनेर बजारमा जसरी गरेको छ, त्यो चाहिँ दीर्घकालीन रूपमा दिगो रूपमा चाहिँ भएन। यसले भोलिको दिनमा फेरि अर्को जनप्रतिनिधि आउँछ, 4 वर्षपछि फेरि लखेटेर व्यापारीहरूलाई भागाभागको स्थिति पैदा गर्छ। त्यसैले नगरपालिका जस्तो थाई चिजले थाई संरचनै निर्माण गर्नुपर्छ भन्ने हो। नगरपालिकाको कार्यपालिका बैठकबाट गरिएको निर्णयमा फलफुल बजार व्यवस्थापनका लागि जग्गा सम्याउने बताइएको छ। जग्गा समाइसकेपछि कोइरालालाई फाइदा पुग्ने गरी त्रियुगा नगरपालिकाले उनको जग्गामा फलफुल बजार सारेको छ। 2069 साउन 13 गते त्रियुगा नगरपालिका र वडाध्यक्ष सुमन्त कोइराला बीच जग्गा लिजमा लिने सम्झौता भएको हो। नगरपालिकाले व्यापारीबाट कति भाडा उठाउने हो जानकारी नभएको व्यापारीहरू बताउँछन्। भाडा तिर्नु पर्दैन, दसैँ तिहार पछि पर्छ। कति पर्छ तपाईँको यो जग्गा चाहिँ कसको? फलफुल बजारबाट आएको आमदानी मध्ये 30% वडाध्यक्ष कोइराला, 30% नगरपालिका र 40% त्रियुगा उद्योग वाणिज्य संघले प्रयोग गर्ने सम्झौतामा उल्लेख गरिएको छ। बजारबाट सङ्कलित आमदानीको लेखा परीक्षण गर्ने दायित्व समेत त्रियुगा उद्योग वाणिज्य सङ्घले गर्ने सम्झौता पत्रमा उल्लेख छ। सामूहिक रूपमा अब व्यक्तिगत लाभ गर्ने कुरामा त कुनै किसिमको आयो भने त्यो चाहिँ खराब कुरा हो, तर सामूहिक निर्णय गर्दाखेरि आउने कुराहरूमा नगरपालिकाको आफ्नो प्रोपर्टी हो, नगरपालिका सरेर अहिले बनाएको ठाउँमा गइसकेपछि त्यहाँ थुप्रो जग्गा भएको ठाउँमा जे जे राखे पनि पाइयो, जे जे राखे पनि अकुपाई हुने ठाउँ छ, त्यहाँ गइसकेपछि पार्किङ तरकारी बजारहरू व्यवस्थापन गर्न सक्ने ठाउँ छ। तर अहिले तत्काल साँगुरो ठाउँमा नगरपालिका ब्याङ्क लाइन सबै चाप यी हुने भएको कारण, त्यसमाथि पनि अझ खुद्रा व्यापार पनि यही मिसाउने भएको कारण, अस्तव्यस्त बजार हुने भएको कारणले केही समयको लागि बिना आर्थिक भार पर्ने गरी गरिएको विषय हो। अहिले बनाएको फलफुल बजारको 100 मिटर नजिक तरकारी बजार छ, तर त्यहाँ व्यापारीहरूले व्यवस्थापन गर्नुको साटो वडाध्यक्ष कोइरालाको जग्गामा बजार राखेर बजेटको दुरुपयोग गरेका छन्। तर नगरपालिकाले भने फलफुल बजार व्यवस्थापन गर्न भन्दै 5 वर्षका लागि वडाध्यक्ष कोइरालाको जग्गा लिजमा लिएको छ। त्रियुगा नगरपालिकाको मिति 2079/4/2 नगरपुर निर्णयअनुसार त्रियुगा नगरपालिका वडामा 10, 12, 13 र 14 भनौँ न, वडाको गाईघाट बजार क्षेत्रमा सुवैसी किसिमले फलफुल तथा तरकारी बिक्री वितरणको लागि चाहिँ यसलाई चाहिँ यसलाई सहज व्यवस्थापन मिलाउन, सवारी साधनहरूलाई निश्चित क्षेत्रमा पार्किङको व्यवस्था मिलाउन समेत समग्र व्यवस्थापन गर्नको लागि दैनिक आगमनलाई सहर सहज तुलनाको यो 9 सदस्य समितिले चाहिँ गरेको यो निर्णय सँगसँगै यो अहिले तपाईँले भनेको चाहिँ यो निर्णय भएको हो।
गाईघाटमा प्रशस्त सार्वजनिक जग्गा छ तर नगरपालिकाले सार्वजनिक जग्गामा बजार व्यवस्थापन नगरी वडाध्यक्षको निजी जग्गामा बजेट खर्च गर्नुले पहुँचको भरमा सरकारी बजेट दुरुपयोग गरेको प्रष्ट देखिन्छ। यिनी विषयहरूसँगै आजको सिधा कुराको निर्धारित समय सकिएको छ। सिधा कुरा तपाईँहरूकै चासो गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सुझाव सल्लाह तथा सूचना दिन नभुल्नुहोला। आजका लागि भने कार्यक्रमबाट सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा सपोर्टेड बाय कालाहिट। कालाहिटको हिटलिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।